됐다. 야. 옛날 시부터 아니 त्यो त नानीको भत्ताको पो त खाएका चाहिँ दाउलो लानु दाउलो यो खाजा रूपमा हो दसमा दिएको अहिले आएको कति खान्छ अरे भिडियोमा मैले त देखेँ ओ परिसक्यो सबै हो डाल खोइ खोइ यो छोड्दै त्यहाँ तेरो बाउ कान्छ्यामा चाहिँ अरे खोल्नु जाउँ त मलाई प्लस भयो भने चाहिँ अन्त फोर्न थियो त कान्छ्या भन्दैन कान्छ्या ल्याउने ए भिडियोमा अब हुन्छ कि अब लिएर लाँदैन बाउलाई कान्छ्यामा हा रुदेऊ दि त नि आमाको दिने कि नदिने आमा यो वाला फोटो न अन्त फेस फेरि बाघ छोडे फेरि एकछिन नभए एकछिन पर्को कि त्यतिकै बुढी आएको होइन त्यतिकै तेल कसले ल्यायो यहाँ तेल कराईमा करे किन बसेको यहाँ बसेर कहाँ तेल हाल्नु मैले नि हा तर करे झर्थ्यो सानोको लागेको बजे फेरि आसौ खानेको मुल्ला त करे दर्स्यौ तल नानी चारतिर लाग्दैन त्यहाँ दुईतिर त्यसो दुई पिस भन्नु पाकेको सन्डे चाहिँ भित्र तिम्रो कसो भनिदिन्छ मैले फेरि नभन्नु बाउ दिदी के हेरेको पानी ए बेसो लानुपर्छ अनि मसला यहीमै हुन्छ यही तोरी भैँसी भेडा बाख्रा गाई यही तोरी यही तोरी गाई भैँसी हात्ती घोडा भेडा सबै सब कति खाना खानु छ होला यो कुरोमा त सबक झोला मङ्की भयो कतिमा त जम्मा कति यहाँ कम्पिटिसन के थियो खोल्यो कि त्यो अन्डा Lama. Mana ni? Di. Hai dah.
माउ सकेको र अन्डाको हात यहाँ खुला मसाई उसले तिमीले खालि के भन्दा